बढाउँछौँ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको क्लासमा। हामी कुनै सेक्सनको प्याराबोलाको बारेमा स्टडी गरिरहेका छौँ। प्याराबोलाका बारेमा त्यसका थ्योरिटिकल पार्टहरूमा डिस्कसन गर्दै गर्दै हामी अहिले एक्जाम्पलतिर आइपुगेका छौँ। एक्जाम्पल 1 को बारेमा हिजो पनि हल्का डिस्कस भयो। यसमा चाहिँ हामीलाई दुईवटा कम्पोनेन्टहरू निकाल्न दिएको छ, फोकस र डिरेक्ट्रिक्स। प्याराबोलाको इक्वेसन चाहिँ y² = 10x छ। अनि यो दिएको इक्वेसनलाई हामीले यसको जनरल इक्वेसनसँग कम्पेयर गरेर योसँग सम्बन्धित भ्यालुहरू हामी क्याल्कुलेसन गर्ने काम गर्छौँ। यो y² = 10x टाइपको कर्भ छ। यसलाई हामी y² = 4ax सँग कम्पेयर गर्छौँ। यो प्याराबोलाको जनरल इक्वेसन हो। यसरी कम्पेयर गर्दा y² को ठाउँमा y² छ, बराबर को ठाउँमा बराबर छ, x को ठाउँमा x छ, भनेपछि 4a को ठाउँमा के छ 10 छ। 4a को ठाउँमा 10 छ, दैट मीन्स 4a = 10. We can get the value a = 5/2. एक भ्यालु आयो means it is the distance between vertex to the focus point. a by 5/2 भयो भने अब यहीँबाट हामी रिक्वायर्ड इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर x = -a, x = -a चाहिँ यसको डाइरेक्ट्रिक्स हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। y² = 4ax को डाइरेक्ट्रिक्स x = -a हुन्छ। त्यसो भए x = -a हो भने x = -5/2 हुन्छ। माइनस भ्यालु 5/2 a को भ्यालु हो। अनि यसलाई सिम्प्लिफाई गरे क्रस मल्टिप्लाई गरेर 2x, यो -5 बाट जाँदा 3x + 5 = 0। यो भयो डाइरेक्ट्रिक्स। अनि फोकस चाहिँ के छ 1, 0 भने 5/2, 0 भयो। यो चाहिँ हामीले फोकस निकाल्ने कन्डिसनहरुमा हामीले यो टेबल चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो खालको कर्भ अहिले आयो र हामीले योसँग यतापट्टिको भ्यालु यो खालको कर्भ छ भने यसको फोकस चाहिँ 1, 0 हुन्छ। अनि डिरेक्ट्रिक्स चाहिँ x = -a हुन्छ। हामीलाई मात्र के चाहियो त भन्दा भ्यालु अफ a चाहियो। यो a को भ्यालु चाहियो। त्यो a को भ्यालु आउने बित्तिकै हामीले जुन भने पनि त्यही निकाल्न सक्छौं। प्याराबोलाको प्रब्लमहरु धेरै कठिनाई युक्त चाहिँ छैनन्। अब हामी एक्जाम्पल 2 मा जान्छौं। एक्जाम्पल 2 ले के भन्छ? हामी सबै क्वेशनहरु यही तरिकाले सल्भ गर्दै छौं। हामी प्याराबोलाको त्यति गाह्रो क्वेशनहरु छैन। यहाँहरुले प्याराबोलामा अप्ठ्यारो मानिरहनु भयो होला। अप्ठ्यारो नमान्नुस्, धेरै कम्प्लेक्स प्रब्लमहरु हामीले गर्नु पर्दैन। एनालाइज एन्ड प्लट द प्याराबोला भनेछ। हेर्नुस् है, यहाँ चाहिँ एनालाइज एन्ड प्लट द प्याराबोला y² = -24x। अब यो y² = -24x भन्ने प्याराबोलाको इक्वेसन हो भनेर हामी यसको अब्जर्भेसनबाट पनि थाहा पाउँछौं। y² = अर्थात् यसलाई 4ax को टाइपमा लैजान सकिन्छ। त्यो फर्ममा लान सक्छौं। तसर्थ यो हेर्दैमा हामीले यो प्याराबोला हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्छ। यो प्याराबोलाको इक्वेसन हो। अर्को कुरा हो कुन टाइपको प्याराबोलाको इक्वेसन हो यो। पछि y² यहाँ माइनसको टर्म प्रेजेन्ट भएको हुनाले हामीले त्यसलाई -4ax को फर्ममा कन्भर्ट गर्न सक्छौं भन्ने बुझ्नु पर्यो। दिस इज आवर गिवन इक्वेसन अफ प्याराबोला। त्यसपछि we need to compare it with this equation, general equation of the parabola this। योसँग कम्पेयर गर्छौं किनकि त्यो y² = -4ax को टाइप भएको हुनाले हामीले 4ax नै सँग तुलना गर्छौं -4ax वालासँग। अनि यो दुईटा इक्वेसन यो यसलाई कम्पेयर गर्नुस्। यसलाई अरु केही हैन, यसलाई कम्पेयर गर्दाखेरि तपाईले पाउनुहुन्छ -4a। यो -4a छ नि यहाँ, यो -4a = -24 पाउनुहुन्छ। x र y को ठाउँमा सेम छ। हेर्नुस् त, -4 को ठाउँमा त्यो छ भने यहाँबाट a = 6 पाउनुहुन्छ। अब एनालाइजको मिनिङ के त? एनालाइजको मिनिङ भने के हो भने त्यसको चारवटा कम्पोनेन्ट हामीले कसरी निकाल्छौं भन्न खोजेको। एनालाइजको मिनिङ हो त्यो कर्भको फोकस पनि निकाल्छौं, डाइरेक्ट्रिक्स निकाल्छौं, एक्सिस के हो, मेजर एक्सिस केले काम गर्छ, अनि नेचर अफ कर्भ कस्तो छ, अनि ग्राफिकल प्लट, त्यो सबै कामहरु गर्छौं। त्यो सबै गरेपछि त्यसको एनालाइसिस गरे भन्ने बुझिन्छ। फोकस अफ द प्याराबोला के हो त यो बेलामा? फोकस अफ द प्याराबोला
यो बेलामा हाम्रो इक्वेसन अफ कर्व नै नेगेटिभ साइडमा नेगेटिभ वाला छ, y स्क्वायर इक्वल टु -4ax वाला छ। यो बेलामा यसको फोकस भनेको -a,0 -a,0 भने चाहिँ यो टाइपको इक्वेसन भएपछि हेर्नु न, यही फर्मुला ल्याएको त अनि -a,0 डाइरेक्ट्रिक्स x इक्वल टु a, त्यो बुझ्नु पर्यो अब हामीले कन्डिसन चाहिँ। तसर्थ हामीले -a,0 गर्यौं, -a माइनसको माइनस भइहाल्यो, a भने हाम्रो कति आयो 6 -6,0। दिस इज आवर फोकस फर दिस गिवन प्याराबोला। फोकस त आयो। अब यसको डाइरेक्ट्रिक्स के होला भन्नु होला भने डाइरेक्ट्रिक्स भनेको x इक्वल टु a हुन्छ यसमा, x इक्वल टु a, that means x इक्वल टु 6 because we have a इक्वल टु 6 here, 6 आयो, यो डाइरेक्ट्रिक्स हो, डाइरेक्ट्रिक्स पनि आयो। अर्को एक्सिस अफ द प्याराबोला के छ त, एक्सिस अफ द प्याराबोला। एक्सिस अफ द प्याराबोला अन्तर्गत हामीले कुरा गर्दा यो प्याराबोलाको तपाईहरुले अगाडि पनि हेरिरहनु भएको छ, हामीले प्रुफ गर्यौं, अगाडिका कन्डिसनलाई अलिक राम्रोसँग बुझ्ने प्रयास गरौं। यहाँ फिगर छ नि हाम्रो यो इक्वेसन छ नि, यो इक्वेसन यो रेड कलरको कर्व भनेको हाम्रो y स्क्वायर इक्वल टु 4ax टाइपको कर्व, यसलाई हामी प्याराबोला भन्दैछौं। यो चाहिँ यो स्टाइलमा बसेको छ, जसरी यो रेड उतापट्टि फर्केर बसेको छ, यो स्टाइलमा बस्छ। अनि यसलाई ठीक दुई भागमा बाँड्ने लाइन कुन हो त, एक्स एक्सिस हो। हेर्नुस् त, एक्स एक्सिस कोअर्डिनेट एक्सिसमा चाहिँ यो एक्स एक्सिस हो, तर त्यही एक्स एक्सिसले प्याराबोलालाई सेन्टर ओरिजिनमा परेको अर्थात भर्टेक्स ओरिजिनमा परेको त्यो प्याराबोलालाई सिमेट्रिकल्ली बाइसेक्ट गर्छ। बाइसेक्ट गर्नु भनेको प्याराबोलाको होल पर्सनलाई इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ। कसले? एक्स एक्सिसले। तसर्थ यस्तो खालको कर्व छ भने यो एक्स एक्सिस नै यो कर्व प्याराबोलाको लागि मेजर एक्सिस हुन्छ। मेजर एक्सिस मिन्स लाइन अफ सिमेट्री हो। लाइन अफ सिमेट्री भनेको यो यस्तो लाइन हो जसले यो प्याराबोलालाई उस्तै दुई भागमा विभाजन गरिदिन्छ भन्न खोजे। सेम पार्टमा विभाजन गर्छ भने। तसर्थ हाम्रो कर्व यहाँ, अब यहाँ हाम्रो कुरा गर्यौं, अब हामी यतातिर डाइभर्ट भयौं। यो इक्वेसन छ भने, यो इक्वेसन छ भने पनि इक्वेसन त हाम्रो फर्म कस्तो छ? नेगेटिभमा छ। नेगेटिभमा छ यो इक्वेसन। यो इक्वेसनलाई ग्राफिकल प्लट गरेर हेर्ने हो भने यस्तो कर्व बन्छ। हेर्नुस्, यो कर्व बन्छ। यो चाहिँ हामीले हिजोको जस्तै जियोजेब्राबाट वा डेसमस क्याल्कुलेटरबाट प्लट गर्यौं भने यो हाम्रो y स्क्वायर इक्वल टु -24x को यसको ग्राफ चाहिँ यस्तो खालको बन्छ। हामीले ग्राफ कपीमा यसका पोइन्टहरु x र y को भ्यालु क्याल्कुलेसन गरेर गर्न पनि सक्छौं। हामीले चाहिँ एकैचोटी कम्प्युटर युज गर्यौं यहाँ है। यो इक्वल यस्तो खालको कर्वहरु बनिन्छ। यो कर्वको अब यहाँ हेर्नुस्, यो कर्व, यो ग्राफ छ नि, यो ग्राफ हेरिरहनु भएको छ यहाँहरुले। यो ग्राफ कुन साइडमा फर्केको छ र यसलाई इक्वल पार्टमा डिभाइड गर्ने काम कसले गरेको छ भन्नुभयो भने अब यो त y एक्सिस भइहाल्यो, यसमा कुनै प्रब्लम भएन। यो अर्को हाम्रो भयो x एक्सिस हो। x एक्सिसले चाहिँ यो प्याराबोलालाई सिमेट्रिकल्ली डिभाइड गरेको छ। x एक्सिसले यो प्याराबोलालाई सिमेट्रिकल्ली डिभाइड गरेको हुनाले we can say that x axis is the line of symmetry or major axis of the parabola. Major axis of the parabola भन्न सक्छौं। यसलाई सजिलो कुरालाई अलिकति व्याख्या गरेर अलिकति प्रश्न पार्दिन मात्रै खोज्या हो, धेरै गाह्रो कुरा त यसमा छैन। यो भयो हाम्रो यतापट्टि। अब यसको मेजर एक्सिस यसरी पत्ता लगाउने भने अब अर्को ग्राफ अहिले कहिलेकाहीँ अब यो माथितिर फर्केर आयो भने त्यसको एक्सिस y एक्सिस बनिदिन सक्छ। त्यो भने चाहिँ y स्क्वायर इक्वल टु -4ax भए पनि +4ax भए पनि त्यो बेलामा त्यसको मेजर एक्सिस
एक्स एक्सिस हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ वाइ स्क्वायरको फर्ममा छ भने तर एक्स स्क्वायरको फर्ममा छ भने वाइ चाहिँ मेजर एक्सिस बनिदिन्छ त्यो हामी गर्दैछौँ भनेपछि अर्कोमा छ नेचर अफ द प्याराबोला के त नेचर अफ द प्याराबोला अब एक्सिस अफ प्याराबोला चाहिँ आइडेन्टिफाई गर्न तपाईहरु सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ नेचर अफ द प्याराबोला चाहिँ के त भन्दा त्यो नेचरको अर्थ चाहिँ त्यो प्याराबोला ओपन छ कि क्लोज छ कि कतापट्टि फर्केको छ कुन साइडमा त्यसको डाइरेक्सन छ त्यो हेर्न खोजे तपाईहरुले देखिरहनु भएको छ यो कर्व यसरी यो रेड कलरको कर्व हाम्रो यसरी बाउन्ड भएर गएको छ त्यसको भर्टेक्स चाहिँ ओरिजिनमा परेको छ अनि यो यसरी गयो जान चाहिँ तर यो कर्व कहाँसम्म गयो भन्ने कुरो थाहा नै छैन हामीलाई यतापट्टि बाउन्ड भएकै छैन यहाँबाट यतापट्टिको यो रिजन छ नि यो रिजन पुरै खुल्ला छ पुरै खुल्ला दैट मीन्स दिस इज ओपन कर्व प्याराबोला सबै ओपनै हुन्छ प्याराबोला क्लोज हुँदैन प्याराबोला सबै ओपन कर्व तर त्यो लेफ्ट साइडमा फर्केको छ कि राइट साइडमा फर्केको छ कि अप साइडमा छ कि डाउन साइडमा छ भने तपाईहरुले टेबल यहाँ हेर्न सक्नुहुन्छ नेचर अफ कर्व एनालाइसिस गर्न खोजेको हामीले नेचर अफ कर्वको बारेमा नि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है यहाँ अटेन्डेन्स बताइदिनु न हजुर हजुर अटेन्डेन्स ए हजुर यो चाहिँ अब यहाँ ओपन लेफ्ट राइट भन्ने कुरा मैले यहाँ एउटा उसबाट देखाउँछु है त तपाईहरुलाई यहाँ ओपन लेफ्ट भन्ने यहाँ जम्मै कर्वहरु दिएको छ नि हाम्रो यतापट्टिको यो रेड कलरको कर्व भनेको y स्क्वायर इक्वल टु 4ax हो त्यो कतापट्टि फर्केको छ यसरी हेर्नुस् त यो यतापट्टि ओपन भएको छ त्यो भने कता कर्व उतापट्टि चाहिँ ओपन भएको भने त्यसलाई राइट ओपन भन्छौं यो रेड कलरको कर्व भनेको राइट ओपन राइट तिर चाहिँ ओपन भएको छ बाउन्ड छैन राइट तिर तपाईहरुले यसो त्यहाँ हेर्नुभयो अब तपाई हेरिरहनु भएको छ त्यहाँ हेर्दै तपाई आफ्नो दाहिने हाततिर चाहिँ ओपन छ राइट भयो अनि यसैको y स्क्वायर इक्वल टु -4x भयो भने कताबाट अहिले हाम्रो केस त यो खालको थियो अब उता लेफ्ट तिर ओपन छ अनि तपाईको कर्व फेरिन्छ x स्क्वायर इक्वल टु 4ay भयो भने यहाँ यो कतापट्टि चाहिँ ओपन भयो अप साइडमा अप्पर साइडमा ओपन छ अनि x स्क्वायर इक्वल टु -4ay छ भने ल हाजिरी आएको छ है छ भने चाहिँ त्यो चाहिँ डाउन साइडमा लोअर साइडमा चाहिँ के छ ओपन छ हो यो ओपन कतापट्टि छ हामीले ग्राफ बनाउँदाखेरि ओपन कतापट्टि हुन्छ भनेर हामीले त्यसको नेचर एक्सप्लेन गर्न सक्छौं ग्राफिकल प्लटबाट हो त्यो काम चाहिँ हामीले गर्नुपर्ने अवस्था हुन्छ तसर्थ यहाँ चाहिँ हामीले नेचर अफ कर्वमा हामी के भन्यौ भने अब नेचर अफ कर्व अन्तर्गत हामीले यसमा छलफल गरेको कुराहरुमा यो कर्वको ग्राफिकल प्लट गर्दा लेफ्ट साइडमा ओपन भएको हुनाले दिस प्याराबोला इज लेफ्ट ओपन कर्व भनेर यसको विश्लेषण गर्दिने हो यति गरेपछि यसको एनालाइसिस गरे भन्ने अर्थ लाग्छ ल अब हजुरहरु अलि एकरो भयो होला हजुरहरुले क्लियर हुनुभयो कि हुनु भएन मैले भन्न खोजेको कुराहरु यसो हजुरहरुको प्रतिक्रिया सुनौ न अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न केही क्वेशन छ भने राख्न सक्नुहुन्छ भन्न खोजेको है ट्वेन्टी जना साथीहरुमा केही न केही प्रब्लम त पक्कै होला छैन भने अर्कोमा जाउँ त ल एकचोटी यो हेर्नुस् त सर र हेर्नुस् त के भन्छ यसमा एनालाइज एन्ड प्लट क्वेशन त्यही छ तर यसको नेचर अलिकति फरक पाएका छौं हामीले एनालाइज एन्ड प्लट द प्याराबोला एनालाइज एन्ड प्लट द प्याराबोला भन्दा x स्क्वायर इक्वल टु 12y क्या छ x स्क्वायर इक्वल टु 12y 12y यहाँ अलिकति मेरो मिस्टेक भछ है त म त्यसमा 12y हैन 4y हुनु पर्यो 12y लेखेछु मैले यो 12y त हाम्रो के हुन्छ भने त्यो तल चाहिँ 4y गरेर 12y भन्दा 3 आउँछ 3 आएपछि तपाईहरु
सजिलो हुन्छ भनेर के गरे खोइ क्वेशन तपाईहरुको त्यति साह्रो छैन जस्तो छ अहिले बुझिरहनु भएको जस्तो लाग्यो मैले क्वेशन कति गरे गर्न चाहिँ ठिकै छ ल यो चाहिँ 12y हैन 4y 12y हैन 4y भनेर सम्झिनुस् है त यहाँ यो मैले 4y मा प्रब्लम गरेको छु करेक्सन भएको छ ल x स्क्वायर इक्वल टु 4y भन्ने हाम्रो एउटा कर्व दिएको छ साथीहरु यो कर्व दिएको छ यसको एनालाइसिस गर्ने हो एनालाइसिस भनेको के हैन फोकस के हो डाइरेक्ट्रिक्स के हो नेचर के छ अनि मेजर एक्सिस के छ वैसेको पार्टहरुमा हामी छौं अनि यसलाई ग्राफिकल प्लट कसरी गर्ने त्यो कुराहरु पनि छन् अब अहिले चाहिँ हामीले चाहिँ ग्राफबाट यसरी कम्प्युटर प्रयोग गरेर निकालेका छौं है तसर्थ यो चाहिँ गिवन इक्वेसन अफ द प्याराबोला x स्क्वायर इक्वल टु 4y भन्ने आयो भने तपाईले 4y x स्क्वायर इक्वल टु 4y आको इक्वेसनलाई कुनसँग कम्पेयर गर्ने त x स्क्वायर इक्वल टु 4ay सँग कम्पेयर गर्दिने त्यसरी कम्पेयर गर्दाखेरि तपाईले यो खालको इक्वेसन दिइसकेपछि a को भ्यालु 4 पाउनुहुन्छ 4 यहाँ इक्वेसनको अर्डर बिग्रिरहेछ है यो चाहिँ अर्डर अघिल्लो पनि बिग्रिएको थियो तपाई अरु के पनि गर्ने हैन यो र यो कम्पेयर गरे भने हामी यो र यो कम्पेयर गरेको x स्क्वायर को ठाउँमा x स्क्वायर छ इक्वल टु 4 को ठाउँमा अनि 4a को ठाउँमा के छ 4 छ माथि भनेपछि त्यो a को ठाउँमा 1 हुनु पर्यो 4a इक्वल टु 4 भएपछि a को ठाउँमा 1 हुनु पर्यो 4 * 1 हुँदा बल्ल 4 हुने हो अनि यो कस्तो खालको कर्व हो त x स्क्वायर इक्वल टु पोजिटिभ 4y नेगेटिभमा छैन भनेपछि यसको फोकस के हुन्छ त भन्दा 0, a हुन्छ त्यो अगाडिको टेबलबाट हामीले त्यसको भर्टेक्स हेरिरहेका छौं कुन टाइपको कर्व हो यो भन्दा अब फोकस भने a, 0 भएपछि 0, 1 भइहाल्यो फोकस आयो त्यसैगरी डाइरेक्ट्रिक्स अफ द प्याराबोला भनेको छ डाइरेक्ट्रिक्स के त यसको डाइरेक्ट्रिक्स अब तपाईले याद गर्नु होला डाइरेक्ट्रिक्समा जहिले पनि प्याराबोलाको इक्वेसन y स्क्वायर को फर्ममा छ भने x वाला चाहिँ डाइरेक्ट्रिक्स हुन्छ तर हाम्रो यहाँ के छ फंक्सन अफ y छ दैट इज x स्क्वायर इक्वल टु 4ay टाइपमा छ यो टाइपमा छ हाम्रो प्याराबोला त्यो बेलामा डाइरेक्ट्रिक्स जहिले पनि y को फर्ममा हुन्छ y को फर्ममा त्यसको अर्थ हो y इक्वल टु के आयो -1 आयो y इक्वल टु -1 भन्ने पोइन्टबाट गएको प्यारलललाई लाइनलाई यो प्याराबोलाले डाइरेक्ट्रिक्स को रूपमा लिएको छ काम गरेको छ त्यो लाइनले चाहिँ डाइरेक्ट्रिक्सको काम गरेको छ यो प्याराबोलाको लागि त्यो भयो डाइरेक्ट्रिक्स अब एक्सिस चाहिँ के त भन्दा व्हिच काइन्ड अफ प्याराबोला इज दिस यो कस्तो खालको प्याराबोला हो त यो प्याराबोला त हाम्रो x इक्वल टु 4ay टाइपमा हो x स्क्वायर इक्वल टु 4ay भन्ने टाइपमा प्याराबोला प्लटिङ गर्नु ग्राफ प्लटिङ गर्नु हो भने के पाउनुहुन्छ भन्दा x स्क्वायर वाला प्याराबोलाको इक्वेसन छ भने तपाई हामीले पाउने मेजर एक्सिस भनेको y एक्सिस हो y एक्सिसले चाहिँ यो ग्राफलाई बाइसेक्ट गर्दिन्छ सिमेट्रिकल्ली बाइसेक्ट गर्दिन्छ तसर्थ इन दिस प्रब्लम we are discussing about major axis that is y axis plays the vital role of major axis for this curve to ne y axis ले vital role play गर्छ भन्ने कुरा गरे यो y axis को ग्राफ प्लट गर्दा यो देखिरहनु भएको छ अहिले हाम्रो चाहिँ एक्सिस गरेको 4ay टाइपमा क्वेशन भएको हुनाले यो ग्राफको इक्वेसन चाहिँ हाम्रो यो टाइपमा गएको छ तपाईहरुले यो बुझिरहनु भएको छ तसर्थ यो इक्वेसनको ग्राफ चाहिँ ओरिजिनमा भर्टेक्स छ मास्तिर फर्क्यो अप साइडमा गयो अप्पर साइडमा ओपन छ नेचर हो त्यो अनि यो कर्वको लाई सिमेट्रिकल्ली बाइसेक्टरले लाइन अफ सिमेट्री भनेको चाहिँ यो लाइन हो तपाईले देखिरहनु भएको छ यो लाइनले चाहिँ हाम्रो रोल प्ले गरेको छ y एक्सिसले भनेपछि मेजर एक्सिस चाहिँ त्यही भयो त्यो चाहिँ इक्वेसन हेर्दा पनि थाहा हुन्छ त्यो चाहिँ फर्मुला सम्झेर यस्तो हुन्छ भनेर अब मेमोरीमा राखे पनि भयो तर हामीलाई यसले ग्राफिकल प्लटबाटै हामी जाने हो भने ग्राफले नै के हुन्छ त भने त्यो प्याराबोलाको मेजर एक्सिस चाहिँ y एक्सिस हो भनेर दिन्छ गाह्रो कुरो त के पनि गरेको छैन एउटै कुरो गरिरहेछौँ हामीले तसर्थ द गिवन प्याराबोला इज द स्ट्यान्डर्ड फर्म अफ द इक्वेसन विथ y एक्सिस एज द लाइन अफ सिमेट्री सो इट्स एक्सिस इज y एक्सिस यो प्याराबोलाको एक्सिस चाहिँ y एक्सिस हो जसले यो लाइनले यो प्याराबोलालाई सिमेट्रिकल्ली बाइसेक्ट गरेको छ अब हामीले अघि चाहिँ कम्प्युटरबाट गरेका थियौं अब हामीले यसरी टेबल बनाएर पनि यसका विभिन्न
पोइन्टहरु क्याल्कुलेसन गरेर हामीले ग्राफमा प्लट गर्न सक्छौं। जस्तै यहाँ गरिएको छ। तपाईहरुले यो अघिको इक्वेसनलाई x इक्वल टु हजुर हजुर भन्नुस् त। यो इम्पोर्टेन्ट छ यो तलको त्यो तपाईं x इक्वल्स टु 2√y भन्ने त्यो बनाउन टेबल बनाउन टेबल बनाउनै पर्ने हो भने ग्राफ प्लट गर्दा त बनाउनु पर्ने हो। अघि चाहिँ मैले त्यो एकैचोटी फंक्सनै हान्दिएर त्यो कम्प्युटरमा फंक्सनै इनपुट गर्दिएर त्यो उसैले दिएको कुरा हो। तर हामीले अब प्लट भनिसकेपछि त के हुन्छ भने हामीले त केही इक्वेसन त निकाल्नु पर्यो, केही पोइन्ट त चाहियो। ग्राफमा कुनै पनि फंक्सनको ग्राफ प्लट गर्दा पोइन्ट बिना प्लटै हुँदैन हैन। हो त्यही कारणले गर्दा हामीले यसलाई चाहिँ टेबल बनाएर डिस्प्ले गरे। अघिल्लोमा चाहिँ अलि टेबल बिना नै हामीले कम्प्युटरबाट डाइरेक्ट गर्यौं। यसको नि ग्राफिकल प्लट सबै चाहिँ कम्प्युटरबाटै हो। तर यसमा चाहिँ पोइन्ट सहित क्याल्कुलेसन गर्यौं। पहिला पोइन्ट इनपुट गर्यौं अनि पछाडी ग्राफ राख्थ्यौं। जस्तै तपाईले यता यसो गरे x² = 4y 2√y छ नि, यो त अगाडिकै इक्वेसन हो त थाहा पाउनु भएको छ नि। यसलाई यो x² छ, यसलाई x² लाई उतापटि लगिदिँदा स्क्वायर रुट 4y हुन्छ। अनि त्यहीबाट यो आएको हो हैन, स्क्वायरमा नलैजाउँ भनेर आएको हो। यहाँ चाहिँ x² = 4√y भने यहाँ चाहिँ हामीले पोजिटिभ भ्यालुहरु मात्रै ल्याछौं, लामो भ्यालु नि भयो। अनि +1 -1 +2 -2 अब त्यहाँ के राख्ने त? यो त फंक्सन अफ के छ हेर्नुस् न, y को भ्यालु के राख्ने भन्ने हो, x को भ्यालु के राख्ने भन्ने हो पोइन्टहरुमा। अनि यो y को भ्यालु 1 राख्दाखेरि यो त फंक्सन अफ x छ नि, x = 2y छ। तपाईले फंक्सन अफ y बनाउन पनि सक्नुभयो, के फरक परेन त। यहाँ 1 राख्दिनुस्, √1 भने 1 भएर 2 नै आउँछ यो। यहाँ 4 राख्दिनुस्, के आउने भयो? 4 राख्दाखेरि पनि 4 नै आउने हो। x को भ्यालु y को भ्यालु यो राख्दाखेरि x को भ्यालु यो भ्यालुहरु आउँछ। अनि हामीले यही ग्राफहरुलाई प्लट गर्दै हो। ग्राफ कपीमा भनौं न, ग्राफ कपीमा यो पोइन्टहरुलाई टक्क प्लट गर्दाखेरि यहाँ पर्यो, यता पर्यो, यता पर्यो। अनि हामीले अहिले निकालेको पोइन्ट चाहिँ यो साइडका मात्रै छ नि, यतापटिको साइडका आएका छन् नि, यो आयो। हेर्नुस् त यहाँ। अनि तपाईले माइनस भ्यालुहरु राखिदिनु भयो भने, माइनस भ्यालुहरु तपाईहरुले राखिदिनु भयो भने कहाँ राख्ने भन्दा x को भ्यालु -2 राख्दा y को के आउँछ? किनभने तपाईले यही y को भ्यालु -2 नै राखिदिनु हो भने यहाँ अनडिफाइन आउँछ। फेरि रुट भित्र माइनस राख्न मिल्दैन। तर हाम्रो प्रोपर्टिज अफ प्याराबोला के छ? यो पोइन्टहरु सिमेट्रिकल हुन्छ। किन? अब तपाईले यो लाइन ड्रा गर्नुहुन्छ नि, यहाँ यो लाइन ड्रा गर्नुहुन्छ, यहाँ अलिकति यो लाइन ड्रा गर्नुहुन्छ नि, सिमेट्रिकल्ली हामीले पोइन्ट प्लट गर्दै हो। किनभने यतापटिको 2 1 भन्ने पोइन्ट यो पोइन्ट छ नि, यसको ठ्याक्कै सिमेट्रिक पोइन्ट भनेको यतापटि हुन्छ। यतापटिको त्यही पोजिसनमा हुन्छ जहाँ चाहिँ x को भ्यालु चाहिँ माइनसमा आउँछ, x को भ्यालु नेगेटिभ भइदिन्छ। x को भ्यालु -2 भयो भने y को भ्यालु के आउँछ त? x को भ्यालु यहाँ -2 राख्दिनुस् त, -2 = 2 भयो, 2 टु क्यान्सल। अनि स्क्वायर गरिदिनुस् त, यो रुट काटिन्छ, y हुन्छ, -1 को होल स्क्वायर भनेको 1 नै हुन्छ। त्यहीबाट y को भ्यालु 1 आयो। अनि यो चाहिँ हामीले डाइरेक्ट गरे भने यहाँ 2 1 भएपछि त्यसको सिमेट्रिक पोइन्ट भनेको -2 1 हुन्छ। यहाँ 4 4 भएपछि यसको सिमेट्रिक पोइन्ट भनेको यतापटि के हुन्छ? -4 4 हुन्छ। किनकि यो त प्याराबोला त सिमेट्रिक हो। यो दुईटा पोइन्ट जोड्ने त ल्याटिस रेक्टम हो, यसलाई हामी ल्याटिस रेक्टम भन्छौं। तपाईको यो जुन लाइन काट्यो नि, यहाँ काट्यो नि बीचमा, त्यो काटिएको यताको दूरी र यताको दूरी बराबर हुन्छ, डिस्टेन्स। यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हो। यो बराबर हुनासाथ यतापटिको कोअर्डिनेटको रेस्पेक्टमा वी क्यान डिटरमाइन इजिली द कोअर्डिनेट अफ दिस साइड। यतापटि हामीले 6 9 प्लट गर्यौं, त्यसको करेस्पोन्डिङ सिमेट्रिक पोइन्ट भनेको यो हुन्छ। किनकि यो सिमेट्रिसिटी भएर नै नेचर होल्ड गर्ने भएर नै यो प्याराबोला बन्यो हो। यसरी हामीले प्याराबोलाको ग्राफहरु हामी प्लट गर्न चाहिँ सक्छौं। यो चाहिँ हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन हो। यसलाई हामीले एनालाइसिस भनौं। अब क्वेशनमा कति सोध्ला के सोध्ला तपाईहरुको धेरै प्रब्लम छैन यसमा। सजिला क्वेशनहरु दिएको छ, म त्यसको बारेमा डिस्कस गर्छु। यहाँ एक्सरसाइजमा के कस्तो दिएको छ भनेर तपाईहरुलाई फोटो खिचेर पनि पठाइदिन्छु। त्यसपछि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। यो एक्सरसाइज त उतिखेरै गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो छ हाम्रो
कन्डिसन यहाँसम्म गयो। अहिलेसम्म चाहिँ हाम्रो प्याराबोलाको लगभग नर्मल क्वेसनहरू सिद्धिए। अब तपाईँहरूलाई म यहाँ केमा आकर्षित गराउन चाहन्छु भने बुक त तपाईँहरूसँग छैन होला, मैले फोटो खिचेर यहाँ राख्छु भनेर देखाउनलाई म पठाउँछु। अहिले यहाँ के भनेको छ, कस्ता कस्ता प्रब्लम दिएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यसो पढेर सुनाइदिन्छु। केही भने होइन, पेज नम्बर 215 भनेर रहेछ। एक्सर्साइज 5 को बीमा सुन्ने मात्रै हुन्छ अहिले। एक्सर्साइज 5 को बीमा फाइन्ड फोकस 1 नम्बरको क्वेसन पढिरहेको छु है मैले। फाइन्ड फोकस एन्ड डाइरेक्ट्रिक्स अफ द फलोइङ प्याराबोलाज भनेको छ। त्यहाँ 4 वटा प्याराबोलाहरूको इक्वेसन दिएको छ। स्केच द प्याराबोला इन्क्लुडिङ फोकस एन्ड डाइरेक्ट्रिक्स। इन्क्लुडिङ प्याराबोला, यहाँ त अझ हामीले के गर्यो भने स्केच द प्याराबोला भने प्लट गर, ग्राफमा देखा भने हो। तर अझ हामीले के गरेका छैनौँ यहाँ अहिले भने डाइरेक्ट्रिक्सको इक्वेसन कुन चाहिँ हो, डाइरेक्ट्रिक्सको इक्वेसन कुन चाहिँ हो हामीले त्यो अहिलेसम्म प्लट गरेका छैनौँ। तर यसलाई हामी प्लट गर्न सक्छौँ, मजाले प्लट गर्न सक्छौँ। जस्तै डाइरेक्ट्रिक्सको प्लट गर्ने भने चाहिँ यो कर्व कसरी आयो भनेर तपाईँहरूलाई मैले अलिकति सो गर्ने हो भने स्केच भनेको छ नि, त्यो एउटा 1 नम्बरको मात्रै क्वेसन छ हाम्रो। हजुरहरू यो सफ्टवेयरमा गएर काम गर्न सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ है, सजिलो एप्स छ यो। अब हाम्रो अहिलेको इक्वेसन तपाईँले भन्नुहुन्छ भने हामीले के को बारेमा गरेका थियौँ, एक्स स्क्वायर इज इक्वल टु 4y, यहाँ बिग्यो, इज इक्वल टु 4y। यो खालको कर्व थियो, उसले जेनेरेट गरिरहेछ। यो खालको प्याराबोला बन्छ, ओपन इन्डेड, ओपन इन कर्व छ, त्यो चाहिँ भर्टेक्स ओरिजिनमै परेको छ हाम्रो यो चाहिँ। अब यसमा डिरेक्ट्रिक्स के आयो हाम्रो, यसको डिरेक्ट्रिक्स हाम्रो आएको भने त 4y मा त x इज इक्वल टु a इज इक्वल टु के आएको हाम्रो यसको इक्वेसन आएको छ नि त। डाइरेक्ट्रिक्स भनेर हामी के निकाल्यौँ त्यही हेर्न खोज्यो हामीले। हेर्नुहोस् है, डाइरेक्ट्रिक्स के हो त, यसको डाइरेक्ट्रिक्स हाम्रो के आयो भन्नु होला भने a इज इक्वल टु 1 छ। a इज इक्वल टु 1 भन्ने बित्तिकै हाम्रो y इज इक्वल टु -1 रहेछ। y इज इक्वल टु -1 चाहिँ हाम्रो डाइरेक्ट्रिक्स छ। y इज इक्वल टु -1 भने कुन हो त भन्दा अब यहाँ प्लट गरिदिउँ, y इज इक्वल टु -1 हामीले चाहिँ ग्राफमा एकैचोटि गर्दै हुन्छ। ल y इज इक्वल टु -1 यो लाइन देख्नुभयो नि, यहाँ यो y को नेगेटिभ साइडको माइनसतिर छ यो हो, यो चाहिँ डाइरेक्ट्रिक्स हो। यसलाई चाहिँ अब हामीले y इज इक्वल टु -1 भनेर हो यो पनि प्लट गरेर देखाइदिनु है। डाइरेक्ट्रिक्सको इक्वेसन जे आउँछ त्यसलाई पनि प्लट गरेर देखाइदिनु होला भनेर भनिरहेछ। डाइरेक्ट्रिक्स तपाईँले बढाउँदै जानुभयो भने कता डाइरेक्ट्रिक्सको भ्यालु यहाँ पो -1 छ त। यदि y को भ्यालु 0 नै छ भने डाइरेक्ट्रिक्स त्यही हुने भयो हो। यसरी जुन डाइरेक्ट्रिक्स छ त्यसको इक्वेसन यही तरिकाले टाढा नजिक हुँदै हुँदै जाने भयो, यो हो डाइरेक्ट्रिक्स। यसरी हामी डाइरेक्ट्रिक्सको इक्वेसनलाई रोल प्ले गराउन सक्छौँ हो। यो लाइन पनि खिच्नु है भनेको छ तपाईँहरूलाई त्यहाँ चाहिँ। त्यो लाइन भने चाहिँ ग्राफ कपीमै गर्नु भने पनि y इज इक्वल टु -1 भन्ने पोइन्ट त तपाईँले त थाहा पाइरहनु भएको छ। y इज इक्वल टु -1 को पोइन्ट हो यो पोइन्ट त यहाँ -1 2 यहाँ -3 छ, यहाँ कतै 4 यो 2 डिस्टेन्समा गएको छ होइन हो। यो -1 भन्ने लाइनबाट सिधा स्केलर लाइन तान्दिनु हो भने त्यो डाइरेक्ट्रिक्स बनिहाल्छ। यो चाहिँ भयो डाइरेक्ट्रिक्सको प्रब्लम हो। यसै गरी हामीले अब तपाईँहरूले प्रब्लम गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई दिएको छ यहाँ, अनि फोकस भनेको छ। यसको फोकस के आयो त, यसको फोकस हाम्रो के आएको हो, भर्खर हामीले गरेर प्रब्लमको फोकस के आयो हेर्नुहोस् त। फोकस 1,0 होइन, फोकस त 1,0 हो नि हो। फोकसतिर जाउँ अब हामी। फोकस पोइन्ट के हो त 1, कि 0,1 हो, हेर्नुहोस् है 0,1 इनपुट गरिदिउँ हामी। तपाईँ यहाँ एउटा लेभल चाहिँ 0,1 यहाँ आयो नि हो, यहाँनिर आएछ नि यो पोइन्ट हो। यसको फोकस चाहिँ यहाँ भयो, यसको फोकस यो। त्यो फोकस तपाईँहरूले तल माथि जता पनि लान सक्ने स्थिति पनि बन्न सक्छ है।
हो यो पोइन्ट चाहिँ फोकसको रूपमा काम गरिरहेछ भनेर यो पोइन्ट पनि ग्राफमा देखाइदिने भन्ने हो ज्याउ त्यो मैले उतापट्टिको गरेको सानो त्यो ग्राफ सानो देखियो त्यो धेरै कुरा देखिया छैन हो यसरी हामी ग्राफमा फोकस पनि प्लट गर्न सक्छौँ डाइरेक्ट्रिक्स पनि प्लट गर्न सक्छौँ अनि यो कर्व त भइहाल्यो प्याराबोला त भइहाल्यो यति गरिसकेपछि यति चाहिँ काम गर्नुपर्छ है भनेर उसले भनेको छ अब तपाईँहरूले अब यसो कम्प्युटरबाट पनि मोबाइलबाट पनि यो काम भइहाल्छ टाइप गरेर यसो हेरेर नेचर हेर्नु होला कहाँ पर्छ भनेर तपाईँले त्यही अनुसार ग्राफ कपी छ भने त्यहाँ पनि यसो प्लट गरिदियो भने 4वटा मात्रै प्रब्लम छ यसको धेरै डिटेलमा त्यहाँ रहन्छ अनि y स्क्वायर इक्वल टु 2lx दिएको छ एउटा x इक्वल टु माइनस 3y स्क्वायर दिएको छ तपाईँले इक्वेसनलाई कुन फर्ममा लिएर जाने त्यो तपाईँहरूले आफ्नो इच्छा अनुसार कम्पेयर गर्न सक्नुहुन्छ x स्क्वायर इक्वल टु 6y छ तेस्रो क्वेसन अनि d भन्ने क्वेसनमा y स्क्वायर y इक्वल टु माइनस 8x स्क्वायर छ त्यसलाई एनी काइन्ड अफ त्यो 4वटा मध्ये कुनै एउटा प्रकारमा तपाईँले कन्भर्ट गरिदिन सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु भयो भने इजी नै हुन्छ होला के छ साथीहरु क्लियर हुनुहुन्छ आजको टपिकमा के अलि दिक्क लागिरहेछ कि भन्नुस् है अब आजको कन्टेन्ट चाहिँ यही हो भोलिबाट हामी इलिप्सको बारेमा पढ्छौं इलिप्स पनि 2 दिनमा सिद्धिहाल्छौं अनि हाइपरबोला 1 दिन जस्तोमा 1-2 दिन जस्तोमा लाग्छ त्यसपछि यो फर्स्ट पार्ट हाम्रो सिद्धियो त्यसपछि हामी अलिकति मोडल क्वेशनको बारेमा चर्चा गर्छौं अनि एक्जाम ओरिएन्टेड भएर अलिकति यो कुराहरु यसै गर्ने भनेर हामी छलफल गर्छौं त्यसपछि हामी भेक्टर सुरु गर्छौं अनि यो च्याप्टर पनि हामी लगभग अगाडि बढ्दै छौं के छ क्लियर हुनुहुन्छ आजको टपिकमा प्लिज साथीहरु भन्नुस् क्लियर छ सर एटेन्डेन्स फर्म पठाइदिनु न एकचोटी हुन्छ ल म पठाइदिन्छु एटेन्डेन्स फर्म आयो है